आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा विभिन्न ट्रिक्स एन्ड टिप्स र विभिन्न मोटिभेसन भिडियोहरू अपलोड गर्ने गरेका छौँ, जुन अपलोड गरेको भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सजिलकरण बनाउने आशा राखेका छौँ। धेरैको चासो र गुनासोको विषय रहेको थियो, बाइनान्स अकाउन्टमा भएको पैसा कसरी हामीले निकालेर नेपालमा रहेको ब्याङ्क तथा eSewaa खातामा कसरी ट्रान्सफर गर्ने भनेर चाहिँ धेरैले सोधिरहनु भएको थियो। त सबैको कौतुकलाई मेटाउने प्रयास गर्दै आज मैले लाइभ भिडियो लिएर आइसकेको छु। 5 मिनटभित्र चाहिँ आफ्नो बाइनान्समा भएको पैसालाई चाहिँ आफ्नो eSewaa अथवा ब्याङ्क खातामा ल्याउने तरिका तपाईलाई सिकाउन गइरहेको छु। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। तपाईँ सबैभन्दा सुरुमा आफ्नो बाइनान्स अकाउन्ट खोल्नु होला। म मेरो बाइनान्स अकाउन्ट खोलेर देखाउँछु। बाइनान्स अकाउन्ट खोलिसकेपछि तपाईले त्यसपछि अब वालेट छ, त्यहाँनिर अप्सन वालेटमा थिच्नु होला। तपाईको वालेटमा भएको कोइनहरु देखाउँछ। मेरोमा स्पोर्टमा बिटकोइन छ $127 र फन्डिङमा $34 छ। फन्डिङमा भएको ब्यालेन्स निकाल्न मिल्छ, यो स्पोर्टमा भएको मिल्दैन। स्पोर्टमा भएको USDT हो भने छोड्दिने, USDT होइन भने हामी ट्रेडिङमा गएर हो, त्यहाँ गएर हामीले यसलाई USDT मा कन्भर्ट गर्नुपर्छ। यो चाहिँ USDT हो अलरेडी। यो चाहिँ मैले के भन्छ इनसाइड भिडियो पुशबाट चाहिँ यसमा पठाएको हो। यो चाहिँ इनसाइड भिडियो पुशबाट पठाएको पैसा चाहिँ USDT मै अलरेडी आउँछ, त्यही भएर यसलाई म केही पनि गर्दिन। अब तपाईलाई म ट्रान्सफर गर्न सिकाउँछु फन्डिङमा, स्पोर्ट वालेटबाट फन्डिङमा ट्रान्सफर गर्न सिकाउँछु है। अब यसलाई चाहिँ हामी ट्रान्सफर गर्छौँ। यहाँ ओल्लो छेउमा ट्रान्सफर छ, त्यहाँ क्लिक गर्नु होला। ट्रान्सफर गर्नका लागि चाहिँ स्पोर्ट वालेट हुनु पर्यो, मास्तिरको फ्रममा 2 मा फन्डिङ हुनु पर्यो। BTC भएको ठाउँमा चाहिँ त्यहाँनिर USDT राख्नु होला। USDT मा राख्ने अनि तलतिर म्याक्सिमम अमाउन्ट सबै राख्ने। अब तपाईले कन्फर्म ट्रान्सफरमा क्लिक गर्नुस्। कन्फर्म ट्रान्सफर गरिसकेपछि तपाईको फन्ड स्पोर्ट वालेटमा भएको पैसा चाहिँ उसमा आउँछ है, फन्डिङमा। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अब सबै ब्यालेन्सहरु फन्डिङमा छ, अन्य सबैमा चाहिँ 0 देखाइरहेछ। अब हामीले यसलाई चाहिँ खातामा पठाउन मिल्छ है। अब चाहिँ यसको लागि चाहिँ हामीले बेच्नु पर्ने हुन्छ, हामीले यो कोइनहरुलाई बेच्नु पर्ने हुन्छ। अब हामी यो P2P मा जान्छौँ। P2P मा क्लिक गरिसकेपछि यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ P2P छ त्यहाँनिर, अनि साइडमा NPR छ, NPR नै हुनुपर्छ। अनि त्यहाँनिर बाइ भन्दा मुनि USDT छ नि, USDT मा हुनु पर्यो। अब यसलाई हामीले सेल गर्ने हो नि त, हामीले सेल गरेपछि मात्रै हाम्रो खातामा पैसा आउने। अब यसलाई सेल गर्नका लागि यहाँनिर किन्ने मान्छेहरु धेरै हुन्छन्, यहाँनिर छान्नु पर्यो हामीले को राम्रो छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यहाँनिर रेट हेर्ने। अनि साइडमा नाम यतापट्टि नामको दाहिनेपट्टि हुन्छ कति % यिनीहरू कन्फर्म मान्छे हुन् भनेर चाहिँ। अब यिनीहरूले गरेको सक्सेस रेटहरु चाहिँ त्यहाँनिर देखाएको हुन्छ। यिनीहरूले चाहिँ राम्रोसँग ट्रान्जेक्सन गरिदिएको छ भनेदेखि 100 हुन्छ, कहिलेकाहीँ मिस्टेक भएको छ भनेदेखि अलिकति कम हुन्छ। 90 भन्दा तलकोलाई चाहिँ छान्दै नछान्नु होला, सकेसम्म 95 देखि माथिको, अनि छैन भनेदेखि 90 सम्मको छान्दा पनि हुन्छ। 90 देखिको माथिको छान्ने। यहाँनिर तपाईले अमाउन्ट हेर्ने, उनीहरूले eSewaa खल्ती अथवा ब्याङ्क केमा पठाउँछु भनेर लेखेको छ, त्यहाँनिर सबै लेखेको हुन्छ, त्यहाँनिर हेर्नुस् कति अमाउन्ट हुन्छ। जस्तै हाम्रो चाहिँ अब $130 मैले झिक्ने हो। $130 झिक्ने हुँदाखेरि चाहिँ मेरो 15,000 भन्दा माथि हुने भएकोले 15,000 भन्दा माथि पठाउने मान्छे खोज्दै छु। यहाँनिर कोही 10,000 पठाउने छ, कोही 50,000 पठाउने छ, यो सबै मिल्दैन। अनि यहाँनिर कोही छ तिनीहरूको सक्सेस रेट 80 छ, कसैको 70 छ, त्यस्तोलाई म छान्दिनँ। अब यहाँनिर 100% सक्सेस रेट भएकोलाई छान्छु म। तपाईले भेट्नु भने नि फिल्टरमा क्लिक गरेर यहाँनिर म अब फिल्टरमा क्लिक गर्ने हो। त्यहाँ तपाईले देख्न सक्नुहुन्छ फिल्टर, मैले क्लिक गरे। यहाँनिर अब 15,000 टाइप गर्छु म। 15,000 भन्दा माथि पठाउन सक्नेहरु मात्रै देखाउँछ। यति भएपछि सबै देखाए, धेरै देखायो कि, त्यही भएर अब यहाँनिर मैले 99% सक्सेस भएको देखेँ मैले। यसले चाहिँ 129.33 को दरले दिने रहेछ। म यसैलाई कन्फर्म गर्छु। यसले चाहिँ ब्याङ्कमा पनि पठाउँछु भनेर छ, eSewaa पनि पठाउँछु, खल्तीमा पनि पठाउँछु, सबै थोकमा पठाउँछु भनेर छ। यसले यसको रेट पनि 79.57 रहेछ। यो पनि एकदम राम्रो भइगयो। यो मान्छे चोइस गर्छु म। यो मान्छेले अब मलाई पैसा यही है, यो है। यहाँ तपाईले हेर्नु मैले कस्तो खालको मान्छे छाने, तपाईले त्यस्तो खालको मान्छे छान्नु होला। रेट मिल्नु पर्यो, अनि त्यसपछि उसले पठाउने पैसा मिल्नु पर्यो, त्यसपछि मात्रै छैन। अब यहाँनिर बाइ क्रिप्टोमा तपाई सबै निकाल्ने भएदेखि अलमा थिच्नुस्। म चाहिँ $130 मात्रै निकाल्छु, त्यही भएर म चाहिँ यहाँनिर 130 टाइप गर्छु है। मैले यहाँनिर 130 राखिसकेको छु। तलतिर अब पेमेन्ट मेथड छान्नुपर्ने हुन्छ। त्यहाँनिर यो चाहिँ हामी नयाँ बाइनान्स अकाउन्ट छ भने त्यहाँनिर पेमेन्ट मेथड छान्नुपर्ने हुन्छ। एकचोटि छानिसकेपछि बारम्बार छान्नु पर्दैन हामीले। यहाँनिर अब म यहाँनिर eSewaa अकाउन्ट एड गर्छु, अनि eSewaa मेरो आइडी र पासवर्ड राखेँ। तपाईँ पनि राख्नु होला, नयाँ हुनुहुन्छ भने। पुरानो हुनुहुन्छ भने तपाईले राखिसक्नु भएको छ भने राख्नु पर्दैन। यो चाहिँ नयाँको लागि भनेको मैले। यहाँनिर मैले मेरो eSewaa आइडी र ब्याङ्क अकाउन्ट राखेँ मैले।
eSewaa आइडी र ब्याङ्क अकाउन्ट राखिसकेपछि यहाँनिर एड गर्ने बित्तिकै मेसेज आउँछ एड भयो भनेर बाइनान्समा मेसेज आउँछ। सबै कुरा मैले एड गरिसकेँ, ब्याङ्कहरू सबै गरिसकेँ, सक्सेस भइसक्यो। अब हामी ब्याङ्क अकाउन्ट म चाहिँ eSewaमा ब्यालेन्स माग्ने भएकोले eSewaa चोइस गर्छु, eSewaa राख्छु। तपाईलाई जुनमा पैसा आउँदा ठिक छ त्यस्तै राख्नु होला। मैले चाहिँ eSewaa राखेको हो। अब म चाहिँ $130 झिक्छु, बाँकी $2-4 चाहिँ म बाइनान्समै छोड्छु। यति गरिसकेपछि अब तपाईँले यहाँनिर मैले eSewaa छाने सेल विथ भनेको छ। अब सेलमा थिच्नु पर्यो है। सेलमा क्लिक गरेपछि यस्तो खालको देखिन्छ। यहाँनिर तपाईँले च्याट गर्न मिल्छ है। उसँग माथि तपाईँले 8 मिनट टाइम छ, 8 मिनट टाइममा हामीले पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। त्यहाँनिर टाइम दिएको छ। यहाँनिर मैले हेलो भनेर बोलाएँ। मैले चाहिँ यहाँनिर eSewaमा डिपोजिट गरिदिनुहोस् भनेको थिएँ, ओके भनिसकेको छ। अब मेरो ब्याङ्क नम्बर पनि पठाइदिन्छु, सबै कुराहरू पठाउँछु। एकछिन वेट गरौँ, उसले चाहिँ डिपोजिट गर्दै होला। जो किन्ने मान्छे थियो उहाँले चाहिँ मैले पैसा सेन्ड गरिसकेँ eSewaमा भन्छ। म चाहिँ मेरो eSewaमा पैसा आउँदाखेरि मोबाइलमा मेसेज आउँथ्यो, त्यही भएर हेरेको आएन। बाइनान्सबाट चाहिँ भन्छ कन्फर्म गरेर मात्रै गर्नु, ट्रान्जेक्सन गर्नु होला भनेर मेसेज पठाइसकेको छ। अब मेरो eSewaa वालेटमा गएर म हेर्छु पैसा आयो कि आएन। भन्नु बित्तिकै तुरुन्त नदेखाएको हुनसक्छ, मेरोमा देखाएन ब्यालेन्स, पुरानै ब्यालेन्स देखायो। अब मैले भन्छु उसलाई स्क्रिनसट गरेर पठाउनुहोस् भने उसले रिफ्रेस गर्छ है, म पठाइसकेँ भन्छ। के अरे पर्व ब्याङ्कबाट पठाएको भनेको छ उसले च्याटमा, हो र छ आइसकेछ। 16,812 रुपियाँ आइसकेछ, 90 पैसा पनि छ। अब मैले उसले कन्फर्म गरिदिनु पर्ने हुन्छ मैले। अब यहाँनिर उसले उताबाट रिक्वेस्ट गर्छ, त्यसपछि मैले यहाँ पेमेन्ट रिसिभमा चाहिँ क्लिक गर्ने हो। अघिसम्म हिडन थियो, अहिले चाहिँ यो पेमेन्ट रिसिभ भन्नेमा चाहिँ देखिसकेपछि त्यहाँनिर हामीले क्लिक गर्ने। अब यहाँनिर चाहिँ आई हेभ नट रिसिभ भनेको छ। पैसा नआएदेखि माथिल्लोमा क्लिक गर्ने, पैसा आएको छ भने तल्लोमा क्लिक गरेर कन्फर्म गरिदिने हो। त्यही भएर मेरो पैसा आइसकेकोले मैले रिसिभ भनेर चाहिँ कन्फर्म गरेँ। अब यहाँनिर मोबाइलमा कोड आउँछ, इमेलमा कोड आउँछ, त्यो कोड हालेर कन्फर्म गरिदिने हो। मैले चाहिँ पेमेन्ट रिसिभमा क्लिक गरिसकेको छु। यो भनेको चाहिँ बाइनान्सलाई चाहिँ हामीले जानकारी दिएको मैले पैसा पाएँ भनेर। यति गरेर चाहिँ हामीले तल पोजिटिभमा ओके गरिदिनु होला। यो मान्छेको पनि सक्सेस रेट 100% होस् न होइन। हामीले राम्रो मान्छेलाई राम्रै पोजिटिभ भनेर दिनुपर्ने हुन्छ। हाम्रो पैसा आइसकेको छ, तपाईँले देखिसक्नुभयो लाइभ नै। यसरी पैसा झिक्न सकिन्छ है बाइनान्समा भएको पैसा चाहिँ। बाइनान्समा भएको कोइनलाई चाहिँ हामीले किन्ने मान्छेहरूलाई चाहिँ बेचिदिनु पर्ने हुन्छ। यो चाहिँ 5 मिनटभित्र हामीले बेचिसकेको छौँ। मैले मेरो eSewaमा पैसा आएको तपाईँलाई देखाइसकेको छु। तपाईँहरूले बाइनान्स अकाउन्ट बनाउन चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा मेरो बाइनान्स अकाउन्ट बनाउने लिङ्क राखिदिएको छु, त्यहाँ गएर क्लिक गरेर बनाउनु होला। किन मैले त्यहाँ गएर बनाउनु भने तपाईँले पेमेन्ट तथा रिसिभ अथवा विथड्र डिपोजिट जे गर्दा पनि तपाईँले चाहिँ 10 देखि 20% डिस्काउन्ट पाउनुहुनेछ मेरो लिङ्कबाट तपाईँले बाइनान्स अकाउन्ट बनाउनु भयो भने। त्यही भएर तपाईँलाई मैले जानकारी गराएको। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, बाई बाई।